मलाई लाग्छ यस्तो काम किन बोलाइयो होला मनी किन आउनु पर्यो होला यो विवेचनाको विषय हो भन्ने म ठान्दछु र तपाईँहरूले यसलाई विवेचना गर्नुहोस् समीक्षा गर्नुहोस् र यसमा एउटा कन्सेप्ट एउटा निष्कर्ष निकाल्नुहोस् भन्ने पनि म यसमा भन्न चाहन्छु र त्यसको मतलब के हो भने मभन्दा अरूलाई बोलाएर यो कामको उद्घाटन गर्नु चाहिँ बेटर हुन्थ्यो भन्ने मलाई लाग्छ किनभने विगतमा हाम्रो राजतन्त्र हुँदा राजा वा राजाको परिवारहरू विभिन्न ठाउँमा गाँसिन्थ्यो विभिन्न ठाउँमा गर गर लगेर उहाँहरूलाई चाहिँ उद्घाटनका कार्यक्रमहरू शिलान्यासका कार्यक्रमहरू अथवा कुनै न कुनै रूपबाट घाँसिन्थ्यो किन घाँसिन्थ्यो भन्दा त्यो एउटा सेन्टर पावर थियो त्यो पावरको नजिक जान पाइयो भने त्यसलाई सफलता हासिल गर्नलाई वा त्यसलाई आइपर्ने अप्ठ्यारालाई वा त्यसको प्रगतिलाई चाहिँ त्यसले संरक्षण गर्छ भन्ने सोचबाट त्यो कामहरू हुन्थ्यो र सबै यस्ता कामहरू गरिन्थ्यो त्यो धेरै लामो भएको छैन खास गरिकन सत्तालिस सालभन्दा अगाडिको स्थितिलाई हेऱ्यो भने हामी धेरै त त्यही समयका पनि सायद छौँ नभए पनि त्यो थाहा पाउँछु अब अहिले यो एउटा डरलाग्दो महामारी जो चिनबाट सुरु भएको उन्नाइस डिसेम्बर डिसेम्बरबाट सुरु भएको हुँदाखेरि यसलाई हामीले कोभिड उन्नाइस भनेर नामाकरण गऱ्यौँ त्यही नामबाट बुझ्यौँ आदि इत्यादि छँदैछ त्यस्तो एउटा महामारी जसले संसारलाई प्रभावित तुलनात्मक तुलनात्मकबाट नेपाल कमै प्रभावित भयो भन्ने मेरो आफ्नो पनि फिलिङ छ तर त्यसको उद्घाटन चाहिँ यो उद्घाटनभन्दा पनि किताबको लोकार्पण यो लोका लोकार्पण गर्ने काम चाहिँ कोबाट गर्दा राम्रो हुन्छ मैले यो विकल्प किन तपाईँहरूको अगाडि राख्दैछु भने सामन्तवादलाई अन्त्य गर्नको लागि खेलेको भूमिकामा पत्रकार जगतले पनि महत्त्वपूर्ण भूमिका खेलेको कुरामा मैले पनि राम्रै गरी अनुभूति गरेको छु र तपाईँहरू त्यसको एउटा लामो यात्राबाट आउनुभएको साथीहरू हुनुहुन्छ तर हामी त्यसकै सिको त गरिरहेका छैनौँ अहिले यसलाई यति भने मलाई पुग्छ जस्तो लाग्छ